धोखेबाज होती मी, धोखेबाज होती मी, धोखेबाज होती मी, धोखेबाज होती मी, दीने मोटू साथ नहीं रे छू तर भरे नती सरोनी स्वार्थी भयो तिमी, अझ पनि मनमा छौ तिमी, धोखेबाज हौ तिमी। नमस्कार दर्शकबिन, इटर न्यूजबाट म विक्रम लिम्बू। दर्शकबिन, शाहरुख खान भन्दा पनि कम छैन नेपालमा आए शाहरुख खान। दर्शकबिन, शाहरुख खानै त आएको होइन तर शाहरुख खान भन्दा कम छैन। हेर्नुहोस् उहाँको अनुहार, पछिल्लो जन्मको या अवतारी शाहरुख खानै भन्नु पनि सुहाउँछ, उत्तिकै ह्यान्डसम छ। दर्शकबिन, उहाँ चाहिँ यति बेला चाहिँ आसामको तिनसुकियाबाट तिनजुरे अनलाइन टिभी, डिटिभी नेपाल, इटर न्युज, नेपाल खबर र सुपर हिट टिभीलाई खोज्दै त्यति टाढोबाट, इन्डियाको तिनसुकियाबाट यस ठाउँमा आएको छ। यस ठाउँ चाहिँ हाम्रो इटहरीको तालतालाया स्थित आउनुभएको छ। किन आउनुभयो भन्ने विषयमा हामी एकछिनपछि तपाईँहरूलाई देखाउने नै छौँ, उहाँसँग कुरा गर्ने नै छौँ। उहाँ चाहिँ एउटा नयाँ प्रतिभा लिएर आउनुभएको छ, उत्तिकै मिठो स्वर छ, त्यो स्वर लिएर आउनुभएको छ। दर्शकबिन, यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यति मिठो स्वर चाहिँ अहिलेसम्म सुनेकै थिइनँ मैले। न सङ्गीत सिक्यो उहाँले, न सङ्गीतको प्र्याक्टिसै गर्यो, यस्तो मिठो सङ्गीत, यस्तो मिठो स्वर लिएर आउनुभएको छ। दर्शकबिन, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, उहाँको स्वर कस्तो रहेछ तपाईँलाई एकछिनपछि हामी देखाउने नै छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, पाथिफरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पूर्वको सान इटरी न्युज, नेपाल खबर ओटिभी, तिनजुरे अनलाइन टेलिभिजन, त्यस्तै गरेर सुपर हिट नेपाली च्यानलमा एकमुष्ट स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, मान्छेको जिन्दगी एउटा सङ्गीत बिना, यानि कि गजल बिना, सङ्गीत बिना अधुरो हुन्छ भन्ने हामीले सुनेका छौँ र त्यो हाम्रो यथार्थ भोगाइहरू पनि रहेका छन्। आज भने आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न चाहन्छु, म चाहिँ मेरो प्रतिभाहरू सारा नेपाली माझ पुर्याउन चाहन्छु भनेर धेरै टाढा, कैयौँ कोस टाढाबाट, आसामबाट हाम्रो प्यारो भाइ राज छेत्री यहाँ नेपालसम्म आउनुभएको छ। मेरो यो आवाजहरू, मैले जे जति सक्छु म त्यो मेरो आवाजहरू त्यहाँसम्म पुर्याउन चाहन्छु, सारा नेपाली दाजुभाइसम्म पुर्याउन चाहन्छु भनेर आउनुभएको छ। आज विशेष उहाँको निम्तोलाई हामीले स्वीकार गर्दै, आज भने यो इटहरीको ताल तलैयाबाट उहाँको आवाजहरू कस्तो छ त भन्ने विषयमा आज हामी सुन्नेछौँ र उहाँसँग यसबारेमा थप संवाद गर्नेछौँ। नमस्कार भाइ, हजुरलाई स्वागत छ। नमस्ते। हजुरको नाम फेरि एकपटक भनिदिनुहोस् न हाम्रो दर्शकमा। राज छेत्री। राज छेत्री, हजुर। आसामको ठ्याक्कै कुन ठाउँबाट भन्नुभयो? तिनसुकिया। तिनसुकियाबाट, हजुर। तपाईँलाई म पहिलोचोटि नै रिक्वेस्ट गर्न चाहन्छु, थप फेरि पनि कुराकानी गरौँला, तपाईँलाई एकदम नेपाली फेभरेट मनपर्ने गीत हाम्रो सारा दर्शक महानुभावहरूको लागि गाइदिनुहोस् न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखुरामा जन्मे तकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो, कोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, कोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घुटिएर हात पाउ झरे जाऊ नला, तराकै अगाडि हात जोरिन्न, हात जोरिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखुरामा जन्मे तखुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
Oh my god. एकदमै देशभक्ति एकदमै मिठो गीत पखेरोमा जन्मे टाकुरामा हुर्के म झुक्दै नझुक्ने नेपालको छोरो यो यति धेरै फेमस गीत हो जहाँ चाहिँ हरेक नेपालीको मनमनमा हरेक नेपालीको मनमुटमा बसेको एउटा एकदमै सुमधुर गीत रहेको छ जस्तो तपाईँ आसाममा हुँदाखेरि योभन्दा पहिले काम चाहिँ के गर्नुहुन्थ्यो म यस्तै एउटा पावर डिपार्टमेन्टमा काम गरेको थिएँ काम गर्नुहुन्थ्यो यो जस्तो हुन्छ नि साङ्गीतिक साहित्यिक भनेको त मायाजालमा धोका पायो भने अलिकति जिन्दगीमा दुःख भयो भने मात्रै त्यो यात्रा चाहिँ तय गर्छन् भन्ने कतिपयको विज्ञहरूको भनाइ छ तपाईँको चाहिँ कसरी यो साङ्गीतिक यात्रा सुरु भयो म त यस्तो सङ्गीतमा मलाई यस्तो गीत सुनेरै यस्तो मनपर्छ मलाई विशेष गरी यस्तो धोकाको गानाहरू दुःखको गानाहरू अनि त्यो सुनेपछि यस्तो लाग्छ म पनि ठुलो स्टेजमा गएर एउटा गीत गाइदिउँ जस्तो गाउन सकौँ भन्ने लाग्छ तपाईँ जब सीमापारीको देश भनौँ होइन देश अलग भए तापनि हाम्रो भाषा मिलेको कारणले तपाईँलाई भाषी भन्न सकिन्छ जस्तो तपाईँ अहिलेसम्म कुनै स्टेजहरू जानुभएको छ कि छैन एउटा स्टेजहरू हुन्छ नि स्टेज कार्यक्रमहरू त्यस्तोमा गाउनु भएको छ मैले यस्तो कार्यक्रममा गएको छैन तर स्कुलमा गएको थिएँ पहिले स्कुलमा चाहिँ गाउनु हजुर जस्तो अब नेपालमा त कैयौँ त्यस्ता स्टारहरू हुनुहुन्छ सुपर स्टारहरू हुनुहुन्छ होइन नारायण गोपाल त उहाँ त हुनुहुन्न जस्तो राई इज किङ राजपाल राई प्रमोद खरेल जस्तै रामकृष्ण ढकाल अन्जु पन्त मेलिना राई हजारौँ धेरै हुनुहुन्छ नाम लिएर यहाँ साध्य छैन तपाईँलाई सबैभन्दा मनपर्ने गायक गायिका मध्ये एकजना चोइस गर्नुपर्दा एकजना चुज गर्नुपर्दा छान्नुपर्दा कसलाई लिनुहुन्छ मेल सिङ्गरमा मेरो प्रमोद खरेल सर पर्सनली मनपर्ने प्रमोद खरेल हजुर अनि फिमेलमा एलिना चौहान एलिना चौहान हजुर जस्तो प्रमोद खरेलको त हाम्रो आदरणीय दाई हुनुहुन्छ होइन उहाँको गीतहरू त कैयौँ फेमस गीतहरू छ त्यो मध्येमा पनि मनपर्ने गीत चाहिँ कुन छ सुनाइदिनुहोस् न गाएर प्रमोद खरेल सर हजुर यस्तो धोकाको गाना एउटा छ जस्तो भए पनि गाइदिनुहोस् न तपाईँलाई एकदम मन परेको हुन्छ नि जस्तो सेन्टिमेन्टल मन पर्दो रहेछ तपाईँलाई प्रमोद खरेलको अथवा जुन आउँछ त्यही भए पनि गाइदिनुहोस् पानीमा गो बल्न खोजे मायामा जानै फल्न खोजे तिमी हुँदा आफन्त पानी तारा भने देख्नेले मलाई पागल भने मैले रुँदा मेरो नाममा शोक मनाइदिनु मेरो तस्बिरहरू जलाइदिनु यो भाग्यमा खोट छ यो मोटुमा चोट छ मेरो पीडामा तिमी हाँस्नु मेरो रदन सुनेर नाच्नु यो भाग्यमा खोट छ यो मोटुमा चोट छ ओ माय गॉड यो भाग्यमा खोट छ कसैको हुन्छ नि तपाईँको सायद यति ह्यान्डसम हुनुहुन्छ तपाईँको हिन्दीमा के भन्छ सादी के भन्छ गर्लफ्रेन्ड एज अ केही भन्छ होला होइन अब नेपालीमा चाहिँ प्रेमिका भनेर भन्छ उहाँले विशेष गरेर तपाईँको यो गीत सुनिरहँदाखेरि तपाईँको प्रेमिका त पक्कै हुन्छन् होला कस्तो लाग्छ थाहा छैन थाहा छैन है अब प्रायः धेरै मान्छेले आफ्नै तरिकाले परिभाषा गरे हुन्छन् तपाईँको विचारमा साङ्गीतिक के हो सङ्गीत के हो सङ्गीत यस्तो एउटा चिज हो सङ्गीत सुनेपछि आउट अफ कन्ट्रोलको माइन्ड पनि कन्ट्रोलमा आउँछ अनि मान्छेले फर एक्जाम्पल कसैले रिसायो भने अनि सङ्गीत सुन्दै सुन्दै रिस पनि सकिहाल्छ मतलब कि मतलब एक कुरा भनेपछि सङ्गीत त्यो हो जो सबैलाई मनपर्छ सबैलाई मनपर्छ हजुर जस्तो तपाईँले अब यो हाम्रो अनलाइन टेलिभिजन त धेरैजना सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ होइन भोलि गएर तपाईँलाई गीत रेकर्डिङको यदि अफरहरू आयो भने यो भाइको स्वर चाहिँ एकदमै राम्रो रहेछ हामी चाहिँ गीत रेकर्डिङ गरिदिन्छौँ भन्ने खालको एउटा सुमधुर एकदम राम्रो अफर आयो भने तपाईँ गाउनु तयार हुनुहुन्छ त्यतिखेर हजुर बिल्कुलै गाउनुहुन्छ हजुर गाउँछ जस्तो अन्य गीत सुनौ न अब तपाईँको मुखारबिन्दुबाट तपाईँलाई एकदमै पर्सनली मन परेको गीत हे बरे
बरी दसी धार पुन रुए आमा दसी धार पुन रुए आमा बाचे पठौला तस्बीर खिचेरा कस्तो लिख्यो नि भाबीले कर्मलीला ठैमालौ हजुर हे बरे बाबाले सोधलान नि खोइ छोरा भन्लान रन जित्दैछ भन्दिए आमाले सोधलिन नि खोइ छोरा भन्लिन आमाले सोधलिन नि खोइ छोरा भन्लिन बिर्से सरी जस्तो तपाईँ आसाममा बसिरहँदा आसामिज भाषा नै बोल्नुहुन्छ प्रायः जस्तो नेपालको चाहिँ कतिको माया लाग्छ तपाईँलाई म आसाममा बस्दाखेरि भने घरमा पनि म बेसीभाग हिन्दी र नेपाली ल्याङ्ग्वेज युज गर्छु म आसामिज धेरै कम बोल्छु है आसाम त म पनि गएको थिएँ खुब रमाइलो छ एकदम राम्रो छ आसाममा यदि कसैले मलाई घर चाहिँ राख्नुहोस् न भन्दाखेरि पनि कसैले पत्याउनु भएन म कालो भएर होला सायद आसाम त्यही आसाममा लभ गर्न लभ गर्नु पऱ्यो भने के गर्नुपर्छ साङ्गीतिक क्षेत्रबाटै गर्नुपर्छ कि अन्य केही छ उपायहरू सिकाइदिनु न यस्तो मलाई त लभको बारेमा यति थाहा छैन क्योकि मैले त अहिले त यस्तो मतलब कि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछ नि त मान्छेले मैले त्यस्तो क्षेत्रमा म बेसी इन्ट्रेस्ट छुइनँ म फर्स्ट पहिली मेरो यो सङ्गीतको लागि मैले ट्राई गर्दैछु अनि सङ्गीतमा यस्तो यहाँ सक्सेस भयो भने अनि फ्युचरमा जे हुन्छ यो ठिक छ दर्शक महानुभावहरू जीवन भनेको एउटा सङ्गीत हो जहाँ सङ्गीत बिना चाहिँ मान्छेको हरेक कुराहरू हरेक सुख दुःखहरू अधुरो नै हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण छ यदि टाढा सीमा पारेको देशबाट नेपाली भाषी हाम्रो प्यारो भाइ राज छेत्री यहाँसम्म आएर चाहिँ यति मिठा मिठा गीतहरू गाइदिनु भएको छ जस्तो तपाईँलाई सुरुमा यो गीत नै गाउनुपर्छ भनेर उत्प्रेरणा दिने आफ्ना जस्तो हुन्छ नि आफ्नो परिवारका अग्रज व्यक्तित्वहरू अथवा साथीभाइ को हुनुहुन्थ्यो यो गीत चाहिँ गाउन जानुपर्छ यो चाहिँ डिजिटल प्लेटफर्म हो मिडिया सेक्टरतिरै जानुपर्छ भनेर कसले चाहिँ तपाईँलाई सल्लाह सुझावहरू दिनु प्रकाश तिमसिने दाईले प्रकाश दाईले दिनुभयो है हजुर उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत म त दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईले मलाई धेरै मायाले धेरै यस्तो दाईको काम छोडेर पनि मेरो काममा सक्सेस बनाउनलाई दाईले धेरै मिहिनेत गर्नुहुँदैछ अनि मेरो आमा बाबालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो दिदीलाई अनि मलाई सहाय गर्ने सबै मान्छेलाई यहाँ पनि नेपालमा पनि मेरो आफ्नो जो मम्मी यहाँ पनि हजुरमा हजुरबाहरू हुनुहुन्छ अनि सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु ठिक छ होइन एकछिन न म अहिले आउनुहोस् त ल तपाईँ कति मिनट भयो त्यहाँ फ्रेममा अट्ने गरी ल पाँच मिनट दर्शक महानुभावहरू हामीले लाइभ अपडेटिङ गरिरहेका छौँ र मिठा मिठा गीतहरू पनि सुनिरहेका छौँ जस्तो तपाईँले हाम्रो अनलाइन टेलिभिजन चाहिँ कुन समयदेखि हेर्नुभएको थियो हजुरको अनलाइन टेलिभिजन मैले हेरेको लगभग यो तपाईँले एउटा हत्याकाण्ड हाल्नुभएको थियो नि हजुर त्यहाँबाट हेरेको हो अनि हजुरको सम्पर्क नम्बर भेटाएर चाहिँ मैले भाइको लागि नै विशेष गरी भनौँ न भाइको लागि चाहिँ मैले हजुरहरूसँग कन्ट्याक्ट गरेको जस्तो के लाग्छ अब तपाईँ त अब नेपाली नै हुनुहुँदो रहेछ तपाईँको समग्र छोटो मिठो परिचय पनि दिनुहोस् न हाम्रो दर्शक म प्रकाश तिमसिना मेरो घर मेचीनगर 10 पर्छ होइन यो भाइ जहाँ आसाममा थियो नि यो भाइ चाहिँ मेरो अङ्कलको छोरा हो यो चाहिँ मेरो रिलेटिभ फ्यामिलीमा रिलेटिभ हो अनि म अस्ति
मेरो वहाँ अलिकति जमिन पनि छ त्यसको सिलसिलामा गएको थिएँ जाँदाखेरि भाइको चाहिँ मैले यसो सुनेँ हेरेँ होइन अब आफन्तको घर त घुम्नु परिहाल्यो जाँदाखेरि चाहिँ भाइको मैले प्रतिभा देख्दाखेरि त्यो जङ्गलमा बसेर अरुणाचलमा भाइले केही प्रगति गर्दैन होइन त्यो 10,000 जागिर खाएर बसिरहेको थियो पावर हाउसमा होइन सेक्युरिटी गार्ड नाइटमा गर्थ्यो अनि भाइको मम्मीहरूलाई मैले भनिओरि भाइले एकचोटि चान्स दिउन किनकि हाम्रो नेपालमा त मिडियाको जरिले पनि अलिक अगाडि बढ्ने चान्स हुन्छ होइन त्यो भनेर चाहिँ भाइलाई मैले कुरा राखेर यहाँसम्म लिएर आएको अहिलेसम्म चाहिँ जस्तो आसाम भनेको एउटा इन्डियाको एउटा प्रान्त हो होइन जहाँ चाहिँ करिब करिब 80-90% नै नेपाली दाजुभाइ दिदी हुनुहुन्छ होइन विशेष तपाईँलाई चाहिँ पर्सनली साङ्गीतिक क्षेत्रमा यो अहिले भाइलाई जोडिरहँदाखेरि तपाईँलाई सङ्गीत चाहिँ कतिको मनपर्छ मलाई सङ्गीत धेरै गरी मनपर्छ होइन म सङ्गीतमा रमाउने मान्छे हो होइन त्यसै गरी मैले भाइलाई भाइको प्रति जे होस् देख्दाखेरि किनकि सक्सेस हुन्छ कि भनेर मेरो अब कुनै लाग्छ भने मैले गर्दा हुन्छ भने त उसको पनि करियर बन्छ होइन त्यसको लागि मैले अब सङ्गीतलाई माया गर्दै गर्दै अब यहाँसम्म चाहिँ आइपुगेको हुँ ठिक छ अब तपाईँले आफ्नो दाइको लागि आफ्नो परिवारको लागि आफ्नो फ्यामिलीको लागि एउटा गीत गाइदिनुहोस् न फेरि एउटा मलाई मौका दिने हजुरलाई प्रणाम मलाई माया गर्ने हजुरलाई प्रणाम माया यस्तो पाए कि दुःख पीडा भुले साथ यस्तो पाए कि दुःख पीडा भुले मलाई मौका दिने हजुरलाई प्रणाम मलाई साथ दिने हजुरलाई प्रणाम पढ्न पाए मैले खेल्न पाए जीवन मागे बढ्न मौका पाए पढ्न पाए मैले खेल्न पाए जीवन मागे बढ्न मौका पाए मलाई मौका दिने मेरो दाइलाई प्रणाम मलाई मौका दिने मेरो आमा बाबुलाई पनि प्रणाम ओ माई गड दर्शक महानुभावहरू विशेष गरेर उहाँले आफ्नो आफन्त आफ्ना अग्रज व्यक्तित्वहरूलाई एउटा एकदमै सुमधुर चाहिँ जुन गीत मार्फत नै एउटा साङ्गीतिक एउटा मिठो सन्देश दिनुभएको छ तपाईँहरूलाई कस्तो लाग्यो यो उहाँको गीत सुनिसकेपछि पक्कै पनि प्रतिक्रिया भने दिनु नभुल्नु होला हामी नेपाली हौँ हामी जहाँ बसे पनि जुनसुकै ठाउँमा रहे पनि यो नेपालीपन यो नेपाली माया अनि नेपाली भाषा नेपाली गीत सङ्गीत सधैँभरि अमर रहिरहोस् हाम्रो सिङ्गो मिडिया युनिटको तर्फबाट हामी यो भन्न चाहन्छौँ जस्तो सारा दर्शकहरूलाई तपाईँको जुन अहिले यो गीत त हेर्नु नै हुन्छ होइन के भन्न चाहनुहुन्छ विशेष हाम्रो सारा नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई सबैजनालाई म मुटुबाट धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँ हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यो मिडियामा एकछिन देखाउनको लागि अनि आज मेरो यहाँ आउनुको लागि त्यति पैसा पनि थिएन अनि मेरो हजुरबाबुले यस्तो अर्काकोबाट ढार गरेर पनि मलाई 1,000 रुपियाँ जति दिनुभयो अनि मेरो हजुरआमाले पनि किस्तामा राखेको पैसा पनि त्यहाँबाट 1,000 जति निकालेर मलाई दिनुभयो अनि बाटो खर्च हजुर देखेर मलाई यो यस्तो यस्तो मतलब कि माया देखेर मलाई धेरै देखेर हजुरलाई एकदमै खुसी लागेको छ अनि सबैलाई धन्यवाद अनि हजुरलाई मेरो गीत मेरो स्वर राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस् होला म सिक्ने क्रममा छु जस्तो तपाईँ त एउटा दाई हुनुहुन्छ होइन अघि पनि मैले उहाँलाई एउटा प्रश्न गरिसकेको छु भोलि गएर चाहिँ हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि कसैले उहाँलाई एउटा गीत गाउने अफर दिनुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ त एउटा होइन गीत गाउने मौका भाइले पाउनु भाइले गीत गाउन पाओस् भनेर हामी यहाँसम्म आयौँ होइन भाइले गीत गाउन मौका पाउनु भनेको त हाम्रो सबैको कुरा हो नि यो हामीले त यो अफर त गुमाउनु नै भएन यहाँसम्म आइसकेपछि अफर पाएपछि त भाइले गर्नै पर्ने हुन्छ होइन अझै म भन्न के चाहन्छु कि भाइलाई हजुरहरूले नै मिडियाबाट हजुरहरूको यो मिडियाबाट नै बढाएर अगाडि पुऱ्याएर अझै
भाइको अहिले केही छैन यसमा है. बिहान हामीले कहाँ कहाँबाट कलेक्सन गरेर के कति हुन्छ पैसा मिलाएर होइन, मेरो मम्मी बाबाले बिहानै खोजेर पैसा कहाँ कहाँबाट के गरेर भाइलाई जे होस् भाइको अब एउटा देखेर प्रतिभा देखेर हामीले यहाँसम्म लिएर आयौँ. अब भोलिको दिनमा हजुरहरू पनि साथ दिएर भाइलाई अगाडि बढाइदिनु. हामी मात्रै नभएर सारा नेपालीले सारा नेपालीले हाम्रो सिङ्गो देश नेपालले दिनु पर्यो साथ होइन. र दिइसकेपछि भाइले केही कसले साङ्गीतिक क्लासहरू लिनुभएको छ कि छैन? अहिलेसम्म लिएको छैन, उसलाई म पक्कै पनि अब क्लास गराउनेछु. तपाईँले साङ्गीतिक क्लास आसाममा बस्दा लिनु भएको छैन कहिले? छैन लिएको. जस्तो अब लिने तयारीमा? यस्तो लिने तयारी त त्यहाँ थिएन. त्यस्तो एकबार मैले घरमा भनेको थिएँ कि मम्मी पापालाई म पनि गाना स्कुल जान्छु भनेर, तर त्यतिखेर त्यो भएन. जस लिन चाहिँ खोज्नु भएको थियो, समय परिस्थिति र बाध्यताले गर्दा पाउनु भएन होइन त. दर्शक महानुभावहरू, हामीले आसामबाट आउनुभएका हाम्रो प्यारो भाइ राज छेत्रीको उहाँको सुमधुर आवाजहरू हामीले राखिदिएका छौँ. र जाँदा जाँदै अन्त्यमा अब हामी छोटो दुई अरब उहाँको आवाजबाट यो कार्यक्रमलाई एन्डिङ गर्नुभन्दा पहिले हामी सुन्न चाहन्छौँ तपाईँलाई मन परेको छोटो मिठो गाइदिनुहोस् अन्त्यमा. माया गर्ने मुटुमै घाउँछ, घाउभरि हेर मन दुख्दै नाउँछ, नआउ तिमी याद पनि फर्केर, के पाउँछु है बैगुनी घाउमा नुन छर्केर, के पाउँछु है बैगुनी घाउमा नुन छर्केर. ओके, थ्याङ्क यू सो मच भन्न चाहन्छु. दर्शक महानुभावहरू, मैले अघि पनि हजुरहरूलाई रिक्वेस्ट गरिसकेको छु. उहाँ हुनुहुन्छ हाम्रो नेपाली भाषी आसामबाट आउनुभएको प्यारो भाइ राज छेत्री. र तपाईँले यो अन्तर्वार्ता हेरिसकेपछि, यो गीत सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव साथै जिज्ञासा भने पक्कै कमेन्ट बक्समा राख्न नभुल्नुहोला. साथै यो भिडियोलाई 3.5 करोड नेपालीमा सेयर गरेर पुर्याइदिनुहोला, ताकि तपाईँको एक सेयरले गर्दा यो गीत सारा नेपालीमा सारा संसार छरेर रहने छ, पुग्नेछ, यो हामी आशा गर्दछौँ. र हामी भाइको गीतहरू बाँकी एपिसोडमा हामी पक्कै पनि राख्नेछौँ. र यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया लेख्न नभुल्नुहोला भन्दै आजको विषयबाट कार्यक्रम प्रस्तुता म अभियान लिम्बू पनि बिदा हुन चाहन्छु. नमस्ते.